विशेष गरी बाँझोपना फर्टिलिटी इन्फर्टिलिटीको कुरा गर्दा बाँझोपनाको विषयमा अथवा बच्चा बच्ची नहुनुको कारणहरू के हुन् र कसरी चाहिँ त्यो फर्टिलिटी कम गर्न सकिन्छ भनेर भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यू आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ। एलेम्बिक फार्मास्युटिकलले स्पोन्सर गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। स्वागत तथा अभिवादन महकमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। 55414905 र 55414906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। बाँझोपनाका विषयमा यहाँहरू जान्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यू। नमस्ते, म डाक्टर सबिना सिमखडा। म वात्सल्य आइभीएफ सेन्टरमा विगत 2 वर्षदेखि कार्यरत छु र त्यहाँ हामीले बाँझोपना सम्बन्धी सबै उपचारहरू गर्दछौँ। त्यसमा नेचुरल पद्धतिबाट पनि हामीले बच्चाहरू बनाउने गर्दछौँ। त्यसै गरेर हामीले फर्टिलिटी समस्याहरूको लागि आइयुआई, आइभीएफ, इक्सी, लेजर असिस्टेड ह्याचिङदेखि लिएर ब्लास्टोसिस्ट ट्रान्सफरसम्म पनि हामीले गर्दै आइरहेका छौँ। त्यही भएर अब विदेश जानु पर्दैन। हामीले नेपालमै यी उपचारहरू हाइएस्ट सक्सेस रेटका साथ सुपथ मूल्यमा गरिरहेका छौँ र सेवा दिइरहेका छौँ। र विगत 2 वर्षदेखि हामीले सेवा दिँदा अहिले निकै निसन्तान दम्पतिहरूले आफूले बाँझोपनाको समस्याबाट समाधान भएर सन्तोष सुखी सन्तान सुख प्राप्ति गरिराख्नु भएको छ। बाँझोपना भनेर भनिन्छ होइन, यसलाई चाहिँ डाक्टर साहब अब हामीलाई बताइदिनुहोस् न, सर्वसाधारणले पनि जान्नुहोस् कि यो बाँझोपना भनेको के हो? बाँझोपना भन्नाले कुनै पनि दम्पतिले विवाह भएको 1 वर्षसम्म पनि कुनै पनि परिवार नियोजनको साधनहरू प्रयोग नगरिकन पनि गर्भधारण गर्न नसक्नुलाई बाँझोपना भनिन्छ हैन। अब बाँझोपना भनेको प्राइमरी पनि हुन्छ, सेकेन्डरी पनि हुन्छ। प्राइमरी भनेको चाहिँ पहिला सुरु नै 1 वर्षभित्रमा उसले कुनै पनि साधन प्रयोग गरेन र बच्चा जन्माउन सकेन भने प्राइमरी बाँझोपना भयो। सेकेन्डरी भनेको चाहिँ पहिला उसले बच्चा बनाउन सक्यो, त्यसपछि उसले दोस्रो चोटि गर्भधारण गर्न खोज्दाखेरि चाहिँ गर्न नसक्नु हो, त्यसलाई चाहिँ सेकेन्डरी इन्फर्टिलिटी हुन्छ। दुईटैको आफ्नो आफ्नो कजेसहरू छ र डिटर्मिन गर्नुपर्छ। हजुर, जस्तो अब त्यसमा चाहिँ के कजेसहरू हुनसक्छ? जस्तो त्यसो भए हामी प्राइमेरीको कुरा गरौँ होइन, त्यसपछि चाहिँ सेकेन्डरीमा जाउँला। त्यसमा चाहिँ कारणहरू के हुन सक्छन्? प्राइमरी इन्फर्टिलिटी र सेकेन्डरी इन्फर्टिलिटीको कजेस लगभग एउटै हुन्छ होइन, तर प्राइमरी इन्फर्टिलिटी र सेकेन्डरी इन्फर्टिलिटीको कज भन्नु पर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ आजभोलि देखिने सबभन्दा अन्डाशयमा हुने समस्या पोलिसिस्टिक ओभेरियन डिजिज भन्छ। यो प्रत्येक 5 जनामा 1 जनालाई देखिरहेको छ र यो समस्या एउटा रोगै भइसकेको छ है। यसमा चाहिँ मेन कुनै पनि बच्चा बन्नको लागि एउटा मच्योर अन्डा बन्नुपर्ने हो। पोलिसिस्टिक ओभेरियन डिजिज भएको वुमनहरूमा चाहिँ यो मच्योर फलिकल्स बन्दैन। फलिकल्स नै नबनेपछि त्यसमा अन्डा नै पाकेको अन्डा बन्दैन, नबनेपछि बच्चै हुने कुरा भएन है। त्यही भएर अन्डाशयमा समस्या हुनु नै सबभन्दा ठुलो समस्या देख्छु आफ्नो क्लिनिकमा हेर्दाखेरि पनि है। त्यसै गरी इन्फेक्सनले गर्दाखेरि ट्युब्स नै ब्लक गरिदिन्छ धेरै जसो महिलाहरूकोमा, कसैको एउटा कसैको 2टा होइन। त्यही भएर नर्मल्ली प्रेग्नेन्सी हुनको लागि पनि कुनै पनि एउटा ट्युब खुल्ला हुन जरुरी छ है। र त्यसको प्रमुख कारण भनेको इन्फेक्सन हो है। अर्को कारण भनेको फिमेल फर्टिलिटी त छँदैछ, मेल रिलेटेड इन्फर्टिलिटी पनि त्यति नै हाई छ अहिलेको कार्यकालमा। अब मेल इन्फर्टिलिटी चाहिँ मेनली सेमेन प्यारामिटर्स, मेनली शुक्रकिटमै कमी आउनु, तिनीहरूको चालमा कमी आउनु। किनभने शुक्रकिट गएर हाम्रो जब सम्पर्क हुन्छ त्यतिखेर जब शुक्रकिट गएर भजाइना पाठेघरको द्वारमा गएर डिपोजिट हुन्छ, त्यो शुक्रकिटलाई अन्डालाई भेट्न जाने ट्युबको ठुलो दूरी पार गर्न पर्ने हुन्छ हैन। त्यहाँसम्म पार गर्न नसक्ने शुक्रकिटहरू हुनसक्छ, चाहे त्यो हेर्दाखेरि मोर्फोलोजिकल्ली हेर्दाखेरि झट्ट हेर्दाखेरि नराम्रो क्वालिटीको स्पर्म पनि हुनसक्छ, त्यसको चाल त्यहाँसम्म पुग्न नसक्ने पनि हुनसक्छ हैन। यो पनि एउटा प्रमुख कारण हो, किनभने अहिले वैदेशिक रोजगारमा जाने मान्छेहरूमा धेरै समस्या यो देखिरहेको छ, शुक्रकिटमा समस्या। उनीहरूले हुनसक्छ त्यहाँ गर्ने कडा परिश्रम, अब उच्च तापक्रममा काम गर्ने कारणले, किन शुक्रकिटलाई चाहिँ कम टेम्परेचर चाहिन्छ कि बाँच्नको लागि हैन। अब त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यसै गरेर अब आजकलको खानपिनहरू हैन,
अब दूषित छ नि आजकलको खानपिन, जस्तै अब जङ्क फुडहरूमा धेरै डिपेन्डेन्ट भयो, घरको खानेकुराहरू खाने कम भयो, अस्तव्यस्त जीवनशैली भयो। त्यही कारणले गर्दाखेरि यसमा पनि कमी देखिरहेको छ। र अन्डामा पनि यही नै कारणहरू हो। जस्तै अन्डामा मैले अघि भनिहालेँ, अन्डामा समस्या देखिनुको कारण पनि म त्यही नै बुझ्छु। जस्तै महिलाहरू एकदमै धेरै अस्तव्यस्त जीवन हुने, अनि अब खानेकुराहरूमा ब्यालेन्स गर्न नसक्ने, कसरतहरू गर्न नसक्ने, एक्सर्साइजमा ध्यान नदिने, त्यो कारणले गर्दाखेरि अब एकदम मोट आफूलाई समयभन्दा अगाडि नै एकदम तौलहरू वृद्धि हुने होइन। यो कारणले गर्दाखेरि अन्डामा पनि समस्या देखिरहेछ र शुक्रकीटमा पनि समस्या देखिरहेछ। हजुर, तपाईँले भनिरहँदाखेरि अन्डामा समस्या र शुक्रकीटमा समस्या भइसकेपछि चाहिँ निसन्तान दम्पतिको समस्या भयो होइन, त्यसलाई बाँझोपना भन्यो। अब किनभने अब म एकछिन कुरा काट्छु। जस्तै किनभने बच्चा बन्नु भनेको शुक्रकीट र अन्डा मिलेपछि फर्टिलाइजेसन भएपछि हुने कुरा हो नि त। अब दुई मध्ये एउटा कुरामा भएन भने हुने हो, र अर्को कुरा भनेको ट्युब, किनभने दुईटा भेट हुने ठाउँ ट्युब हो। ट्युब ब्लक रहेछ भने दुईजना भेट हुन सक्दैन, शुक्रकीट र अन्डा कहिले पनि भेट हुन सक्दैन। त्यही भएर यो 3 कुरा एकदम मिल्नुपर्छ। हजुर, तपाईँले भन्दा ट्युब ब्लक चाहिँ कसको हुन्छ? महिलाको हकमा चाहिँ ट्युब ब्लक हुन्छ, किनभने इन्फेक्सनको कारणले गर्दा, किनभने हाम्रो हाइजिनहरू मेन्टेन भएर आउँदैन होइन। जस्तो कस्तो खालको इन्फेक्सन हो? अब हुनसक्छ सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू हुनसक्छ होइन। अब हुनसक्छ ट्युबरकुलर इन्फेक्सन्सहरू हुनसक्छ, टिबी। पहिला त एकदम धेरै टिबी, यङ वुमेनहरूमा त झन् टिबीको कारणले गर्दा ट्युबहरू टाँसिन सक्छ है। अनि अब मेन हाइजिन रिलेटेड, अब सरसफाइमा नबस्ने होइन, अनि त्यसपछि अब त्यो रोगले सङ्क्रमण गर्ने, इन्फेक्सनले सङ्क्रमण गर्ने भएपछि त्यसले ट्युबलाई छिट्टै छुन्छ। त्यही भएर यो 3टा कारण चाहिँ मुख्य कारण हो। त्यसपछि अरू एसोसिएटेड कारणहरू पनि हुन्छन् अब बाँझोपनाको लागि। जस्तै अब पाठेघरमै फाइब्रोइडहरू पलाउने, मासुहरू पलाउने होइन। त्यसले गर्दाखेरि बच्चा चाहिँ सबै कुरा बन्ने, तर पछि आएर चाहिँ बच्चा टाँसिने ठाउँमा चाहिँ टाँसिन नसक्ने है। अब त्यो हुनसक्छ पाठेघरमा पलिप साना साना मासुका दानाहरू पलाएका छन् भने होइन। अब जस्तै ओभेरीमै पनि जुन अन्डा बन्ने ठाउँमा पनि इन्डोमेट्रियोसिस भन्ने कन्डिसन हुन्छ, जुनमा चाहिँ तपाईँले त्यो अन्डाको क्वालिटीलाई एकदम डिग्रेड गरिदिन्छ। अन्डाको क्वालिटीलाई डिग्रेड नराम्रो बनाइदिएपछि त अफकोर्स अब त्यो अन्डाको क्वालिटी नै राम्रो नभएपछि त बच्चा बन्न सकिन। त्यही भएर थुप्रै कारण छ, तर म चाहिँ मुख्य कारण चाहिँ केलाई लिन्छु भने अहिलेको परिवेशमा चाहिँ स्वास्नी मान्छेको अन्डा र लोग्ने मान्छेको शुक्रकीटमै मेल नखाएपछि नै फर्टिलाइजेसन अथवा बच्चा बन्न नसक्ने हो। र यो 2टा कुरामा नै ब्यालेन्स हुन सकेन र लास्टमा गएर ट्युबमा गएर प्रब्लम भयो भने चाहिँ कहिले पनि बच्चा बस्न सक्दैन। त्यही भएर यो कुराहरूमा चाहिँ ले गर्दाखेरि नै बाँझोपना हुने हो। हजुर, अब तपाईँले भनेको जस्तो उपचार गर्नका लागि पनि तपाईँले भन्नुभयो नि जस्तो 3टा कुरा होइन। एउटा चाहिँ अन्डाशयमा र शुक्रकीटको कुरा गर्नुभयो, त्यसपछि चाहिँ ट्युब ब्लकको कुरा गर्नुभयो होइन। यी भएन भने चाहिँ समस्या हुने हो। हजुर होइन, बच्चा हुँदैन भनेर भन्ने कुरा गर्दाखेरि अब त्यसको उपचार विधि पनि होला होइन डाक्टर साहब? नेपालमा अघि यहाँले भनिसक्नुभयो निसन्तान दम्पतिहरू चाहिँ कतिजना चाहिँ सन्तान प्राप्त गरेर खुसी हुनुभएको छ भन्दाखेरि उपचारका लागि पनि केही बाटोहरू हुन सक्छन् होइन। त्यसमा हामी एकछिनमा छलफल गरौँला। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुन्ने राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। आज हामीले बाँझोपन अथवा निसन्तानको विषयमा कुराकानी गरिरहेका छौँ। फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। श्रोता साथीहरू, यहाँहरूका प्रश्नहरूलाई हामी एकछिनमा समेट्नेछौँ। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले बाँझोपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फर्टिलिटी तथा स्त्रीरोगको विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। 55 41 905 र 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुन्ने राख्न नबिर्सनुहोला। यो कार्यक्रमलाई स्पोन्सर गरेको छ एलम्बिक फार्मास्युटिकलले। बाँझोपनका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। नमस्ते। हजुर डाक्टर साहब, अघि यहाँले भन्नुभयो होइन
भाँजोपनाको कारणको कुरा गर्दाखेरि एउटा चाहिँ अन्डाशयको समस्या, शुक्रकीटको समस्या र त्यस्तै गरी ट्युब ब्लकको कुराहरू जुन चाहिँ मेन कारण हुन्। त्यसमा चाहिँ प्राइमेरी पनि हुनसके सेकेन्डरी पनि हुनसक्यो भने हामीले प्राइमेरीमा कुरा गरिरहँदाखेरि होइन। अब सेकेन्डरीमा पनि कजहरू चाहिँ यही नै हुनसक्छ डाक्टर साहब, के हो? कजहरू चाहिँ यही नै हो होइन। जेनरली प्राइमेरी इन्फर्टिलिटी चाहिँ अन्डाशयको समस्याले भन्दाखेरि पनि मेनली ट्युब ब्लक भएर हुनसक्छ र अब शुक्रकीटको समस्या चाहिँ अलिक कमै देखिन्छ यिनीहरूमा, तर मेन चाहिँ ट्युबल ब्लक चाहिँ हुनसक्छ सेकेन्डरी इन्फर्टिलिटीको। तर अब सेकेन्डरी इन्फर्टिलिटीमा चाहिँ भाँजोपनाकोमा हेर्नु पर्दाखेरि चाहिँ विशेष गरी हामीले देखेको अनुसार चाहिँ पाठेघरमा मासुहरू पलाउने है, पाठेघरमा मासुहरू पलाउने जसलाई फाइब्रोइड भनेर सम्बोधन गर्छौँ हामीले। अनि जस्तै पाठेघरमा पलिपहरू पलाउने, पाठेघरभित्र जुन ठाउँमा बच्चा राखिन्छ नि हामीले, बच्चा बस्ने ठाउँ हुन्छ नि त्यहाँ नै पलिपहरू पलाइदिने। अब त्यसले गर्दाखेरि बच्चै बस्न सक्दैन कि। अनि अरू कारणहरू पनि हुन्छ, जस्तै मैले अघि पनि भनेको थिएँ ओभरिज अथवा अन्डाशयमा इन्डोमेट्रियोसिस भन्ने कन्डिसन हुन्छ। इन्डोमेट्रियोसिस भनेको चाहिँ कस्तो हो भने पाठेघरको कुनै टुक्रा गएर ओभरीको ग्रन्थीमा गएर अन्डाशयमा गएर बस्दिने। त्यसले के गर्छ भने त्यसले चाहिँ त्यो एग्सको क्वालिटीलाई एकदम खतम पारिदिन्छ, एग्सलाई बिगारिदिन्छ। बिगारेपछि अनि त्यो अन्डा नै राम्रो क्वालिटीको बन्न नसकेपछि बच्चा हुन पनि गाह्रो हुन्छ। र अर्को के हुन्छ भने त्यसले ट्युब्सलाई पनि एकदम धेरै इन्फेक्सियस बनाइदिएर ट्युब्सहरू पनि टाँसिन्छ। ट्युब्सहरू टाँसेपछि ब्लक हुने सम्भावना हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि आउने इन्फर्टिलिटी सेकेन्डरी हुने, दोस्रोचोटि बच्चा पाउन नसक्ने हो। त्यस्ता दम्पति हाम्रो क्लिनिकमा धेरै नै भेटिन्छ। दोस्रोचोटि चाहिँ बच्चा नपाउने अथवा नहुनेहरूका लागि पनि एकचोटि चाहिँ परीक्षण गरेपछि थाहा हुने भयो होइन। र परीक्षण पश्चात चाहिँ सामान्य उपचारमा उनीहरूले बच्चा जन्माउन सक्छन् अथवा हुनै नसक्ने हुन्छ, कस्तो कन्डिसन हुन सक्छ त? अब सामान्यदेखि लिएर आइभीएफसम्म गर्नुपर्ने हुन्छ उनीहरूमा पनि होइन। त्यही भएर हामी सबै टेस्टहरू गर्छौँ, इभन हस्बेन्डको शुक्रकीटको टेस्ट पनि गर्छौँ। अनि त्यसपछि उसको मेन चाहिँ अब कुन चाहिँ एजमा आएको छ दोस्रोचोटि बच्चा पाउनको लागि। अब 30 वर्ष कटिसकेको छ अथवा 35 वर्ष कटिसकेको छ भने, किनभने स्वास्नी मान्छेले एकदम आफ्नो अवधिभरि रिप्रोडक्टिभ एज जुन बेलामा बच्चा पाउन सक्ने क्षमता भएको पिरियड भन्छौँ हामीले त्यसलाई, त्यो बेलामा एकदम लिमिटेड एग्स मात्र अन्डा मात्र लिएर आएको हुन्छ होइन। अब त्यो चाहिँ 300-400 को नम्बर्सको हारीमा मात्र हुन्छ। सो महिनावारी सुरु भएदेखि नै त्यो अन्डाहरू त फुट्न थालिसकेका हुन्छ। सो जति वर्ष बित्दै गयो त्यति वर्ष उसको अन्डाको रिजर्भ कम हुँदै गयो भनेपछि 30 रिसर्चले के देखाउँछ भने 30 वर्षपछि नै अन्डाको नम्बर्सहरू यति कम हुन थाल्छ कि फर्टिलिटी स्टार्ट हुन्छ। 30 वर्षपछि सुरु हुन्छ। 35 वर्षपछि त फर्टिलिटी पिकमा पुग्छ, एकदम हाई पिक लेभलमा पुग्छ। त्यसो 40 इयर्स पछि त जेनरली पहिला बच्चा नपाएको मान्छेले त बच्चा पाउन रेयर नै हो। उही एकाकादमा हामीले कान्छी आमाले पाए माइली आमाले पाए भन्ने मात्र हो, पाउन निकै मुस्किल छ। त्यही कारणले भनेपछि तपाईँले भनिरहँदाखेरि पहिलो बच्चा 40 वर्षभन्दा अगाडिसम्म भएको छैन भने उहाँहरूका लागि उपचार सम्भव छ कि छैन त भन्ने प्रश्न पनि हो के डाक्टर साहब? तपाईँले त्यसो भनिरहँदाखेरि उहाँहरूको लागि उपचारको सम्भव भनेको चाहिँ आइभीएफ नै हो। किनभने यतिका समय बच्चा नपाएपछि, किनभने हामीले समसामयिक रूपमा पनि देखिरहेछौँ नि, जसले बच्चा पाउन सक्ने क्षमता भएको मान्छेले 1 वर्ष त हामीले समय दिएकै हुन्छ भने 1 वर्षसम्म पनि उसले परिवार नियोजनको साधन प्रयोग नगरिकन बच्चा भइरहेको छैन, नगरिरहेछ, त्यही पनि 2 जना सम्पर्कमा बसिरहेछ र पनि बच्चा भइरहेको छैन भने त चिकित्सक आउने हो। त्योभन्दा अगाडि त हामीले आउनु भनेर भनेको पनि छैन। 1 वर्ष भनेको त निकै लामो समय हो नि त। अथवा कहिलेकाहीँ चाहिँ अब फर्स्ट बेबी छ, सेकेन्ड बेबीको लागि चाहिँ परीक्षण नगरिकन पनि बच्चा ट्राई गरेको हुनसक्छ, अथवा त्यस्तो अवस्थामा चाहिँ परीक्षण गर्नु उत्तम हो के भन्नुहुन्छ? अब पहिलो बच्चा पाइसकेपछि दोस्रो बच्चा अब 6-7 वर्षको ग्याप भयो होइन। अब उसले प्रयास गर्छ, सुरुमा 1 वर्ष जति प्रयास गर्छ, उसको उमेर हेरिकन। 35 वर्षभन्दा माथिको हकमा त हामी 1 वर्ष पनि ट्राई गर्न दिँदैनौँ, किनभने मैले अघि नै त्यो अन्डाकै कुरा आउँछ। किनभने उसलाई ट्राई गरेको भरे यता भएन, उता पनि आइभीएफ पनि हुँदैन कि। किन आइभीएफलाई पनि अन्डा चाहिन्छ कि। हामी अब अर्को फेजमा जानको लागि टेस्ट बेबीको लागि अन्डा नभइकन त हामीले बनाउन सक्दैनौँ नि त, सक्सेस त दिन सक्दैनौँ नि त। त्यही भएर उता घटाइरहेछौँ क्या हामीले। त्यही भएर 35 वर्षको माथिको मान्छेको लागि त हामीले 6 महिनाभित्रमै असेस गर्नुपर्छ होइन। उसको सबै इन्भेस्टिगेसन्स गरेर 6 महिनाभित्रमा उसले गर्न सकेन, पाउन सकेन, तुरुन्त आउनु भनेर बोलाउनुपर्छ। चाहे त्यो प्राइमरी हो, पहिला बच्चा पाउन नसकेको होस्, वा पहिलाचोटि बच्चा पाइसकेर सेकेन्डचोटि पाउन नसकेको, जुनैको पनि उसमा चाहिँ हकमा चाहिँ एउटै हो।
जस्तो यहाँले भन्नु नि आइभीएफ, हामी त्यसमा एकछिनमा कुराकानी गरौँला होइन। अब यो अघि डाक्टर साहबले भन्नुभएको थियो नि नेपालमा चाहिँ बाजोपना बढ्दो छ भनेर भनिन्छ होइन। अब यसको मुख्य कारण चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? अब पछिल्लो समयमा चाहिँ एकदमै बाजोपना चाहिँ धेरैमा सुन्न आउँछ कि अब पहिलाको जस्तो छैन, भनेको ढिला विवाह गर्नु हो होइन, अथवा अरू अन्य कारणहरू के छन्? तपाईँहरू यसमा काम गरिरहनु भएको छ नि, के पाउनुहुन्छ भन्नुहोस् त। अब यसको मुख्य कारण भनेको चाहिँ 1 2 3 गरेर हेर्नु पर्दाखेरि एउटा त मैले अघि पोलिसिस्टिक ओभेरियन डिजिज नै हो है। अब नर्मल्ली महिनावारी भएको 2 दिन अथवा 3 दिनको दिनमा 8-10 वटा अन्डा देखिनुपर्छ अल्ट्रासाउन्ड गरेर हेर्दा, जसलाई हामीले एन्ट्रल फलिकुलर काउन्ट अथवा एएफसी भन्छ होइन। तर पोलिसिस्टिक ओभेरियन डिजिज भएको मान्छेको चाहिँ एउटै ओभेरीमा 12 वटा भन्दा बेसी माला जस्तै छरिएर, घाँटीमा मोतीको माला जस्तै छरिएर बसेको अन्डाहरू देख्न सक्छौँ है। त्यस्तो केसमा चाहिँ के हुन्छ भने मैले अघि भने कि उनीहरूको केसमा मच्योर अन्डै बन्दैन कि, किनभने कुनै पनि बच्चा बन्नको लागि त त्यो अन्डा चाहिँ मच्योर हुनुपर्छ कि, त्यहाँसम्म पुग्दैन उनीहरूको बन्दैन। अन्डै नबनेपछि त अब शुक्रकीटको कहिले भेटै हुँदैन होइन। त्यही अब यो चाहिँ मेन पोलिसिस्टिक कस्तो मान्छेहरूमा हुन्छ भने अलि मोटो मान्छे, हुन त लिन पोलिसिस्टिक पनि हुन्छ, दुब्लो पातलोमा पनि हुन्छ। तर जेनरली इन्सुलिनसँग रिलेटेड र ओबेसिटीसँग भनेको मोटापासँग रिलेटेड भएको कारणले गर्दाखेरि यो जेनरली मोटो मान्छेमा नै हुन्छ। र विशेष गरी बाहिरको जङ्क फुडहरू खाने होइन, आफ्नो स्वस्थ लाइफ नबाँच्ने, एक्सर्साइजहरू नगर्ने होइन, अब अल्छीपना भएको मान्छेहरू होइन। अब केटीहरू त्यस्तै त हुन्छ नि, अब घरमा बस्न पाएपछि आनन्दले होइन, वेट बढोस् तौल बढोस् के मतलब छैन, जे पायो त्यही खायो होइन, यिनीहरूमा धेरै देखिन्छ होइन। अब यही कारणले गर्दा बढिरहेको छ एउटा। अर्को चाहिँ ढिलो विवाह गरेर 2-3 वटा कारण, जस्तै एउटा मैले अघि पनि भने एग रिजर्भकै कुरा आउँछ सबभन्दा पहिला सुरु। मैले भने लिमिटेड एग्स लिएर आउने, अब त्यो टाइम क्रस भएपछि त उसको एग्स त घटि नै रहेको हुन्छ, उसले टाइममा बच्चा पाएन भने त अब उसको बाजोपनाको एउटा समस्या नै भएर निस्किन्छ त्यो होइन। अब अर्को चाहिँ मैले भने इन्डोमेट्रियोसिस डिफ्रेन्ट, किनभने जति उमेर हुँदै गयो त्यति रोगहरू बढ्दै जाने त हो। पाठेघरलाई पनि किन छोड्छ र कसैले होइन, पाठेघर अन्डाशय कसैलाई पनि छोड्दैन। त्यही भएर त्यहाँ पनि अब इन्डोमेट्रियोसिस जस्ता, फाइब्रोइड्स जस्ता धेरै कुराहरू आउँछन्, त्यसले गर्दाखेरि उनीहरूलाई बच्चा बस्न दिँदैन। त्यही भएर समस्या चाहिँ ढिलो उमेर भएको मान्छेलाई निकै धेरै हुन्छ। जुन हाम्रो म्याक्सिमम बच्चा पाउन सक्ने क्षमता भएको हाम्रो एज ग्रुपमा भन्ने हो भने महिलाहरूको हकमा भन्नुपर्दा 23 देखि 25 वर्ष हो। त त्यो उमेरमा त अहिले कसैले पनि विवाह गर्दैन। त्यही कारणले अब विवाह गर भन्नु पनि भएन होइन, विवाह गर भन्नु पनि त्यसको पनि आफ्नो उपचार छ, अब त्यसको पनि आफ्नो पद्धति छ भनौँला पछि होइन। र अर्को कुरा चाहिँ मेल पुरुषमा हुने इन्फर्टिलिटीका कारणहरू, त्यो चाहिँ एकदमै धेरै मात्रामा बढ्दो छ अहिले। मैले अहिले पनि भने सायद हुनसक्छ अब अहिले स्ट्रेस लेभल पनि छ, भनेपछि स्ट्रेस लेभलले पनि फर्टिलिटीलाई असर गर्छ एकदम धेरै, किनभने हर्मोन्सको कुरा हो र स्ट्रेसले त एकदम हर्मोनलाई एकदम फ्लक्चुएट बनाउँछ। त्यही भएर स्ट्रेस पनि एउटा एकदम ठुलो कुरा। मैले हिजो आज सबभन्दा देखेको कारण चाहिँ महिलामा कारणले बाजोपना हुनुभन्दा पुरुषको कारणले बाजोपना हुनुमा चाहिँ मान्छेलाई कस्तो फरक पर्छ कि, किनभने त्यो उनीहरूले चाहिँ त्यो सजिलै सहज रूपमा लिन सक्दैनन् कि। तर त्यस्तो असहज पनि मान्नु पर्दैन, डिफ्रेन्ट माध्यमहरू छ होइन, हामीले उपचार गर्न सक्छौँ, पद्धतिलाई अगाडि बढाउन सक्छौँ, उहाँको कारणले गर्दा नि बच्चा हुनसक्छ। त्यही भएर आत्तिनु म चाहिँ मेरो दाजुभाइ दिदीबहिनीलाई त अब भनिरहेकै हुन्छ, तर दाजुभाइलाई पनि त्यस्तो आत्तिनु पर्दैन, त्यो स्ट्रेस्ड हुनु पर्दैन, किन जेनरली म स्ट्रेस्ड भइरहेको देख्छु क्या उहाँलाई। सबैले भने जस्तो रहेछ, अब जस्तो पहिलो बच्चा जसको छैन अथवा 30 क्रस गरिसक्नु भएको छ उहाँहरूका लागि चाहिँ 35 भन्दा माथि गइसकेको छ भने 40 भन्दा माथि गइसकेपछि त सम्भव छैन भन्नु पनि सम्भव अलिक निकै नै गाह्रो कम छ। अब सेकेन्ड हो भने चाहिँ चान्सेस हुन्छ, सेकेन्ड हो भने चाहिँ केही मात्रामा चान्स हुनसक्छ। तर अब कति वर्षको ग्यापमा गरेको छ, उसको ट्युब्सको स्टेटस के छ, उसको ओभेरियन रिजर्भ कति छ, अब कति बाँकी छ, त्यो सबै। अनि अब हस्बेन्डको अहिलेको रिसेन्ट शुक्रकीटको रिपोर्ट्सहरू कस्तो छ सबै हेरेर डिसाइड गर्दाखेरि सेकेन्ड बच्चा पाउनलाई चाहिँ अलिकति पनि चान्सेस होला भन्छु म। होइन भनेदेखि चाहिँ 40 क्रस गरिसकेपछि चाहिँ जसको पहिलो बच्चा भएको छैन उहाँहरूका लागि चाहिँ गाह्रो नै छ होइन। अब तपाईँले भनेको जस्तो आइभीएफमा सम्भव छ कि छैन त भनेर भन्ने कुरा हो।
अब आइभीएफमा पनि 40 वर्ष कटेपछि चाहिँ अलिक गाह्रै हुन्छ कि चान्सेस हुन्छ नि हामीले जुन हिसाबले यत्रो पैसा खर्च गरेर उपचार गरिसकेपछि आउने कि नआउने भन्ने कुरामा चाहिँ डाउट नै हुन्छ कि त्यही भएर हामीले अलिक वर नै ट्रिटमेन्ट गर्छौँ कि ताकि अगाडि आउँदाखेरि नै उसका रिजल्टहरू राम्रो होस् होइन उसले त्यो सुखभोग प्राप्त गर्न सकोस् सन्तान प्राप्तिको यी कुराहरू आउँछ भनेपछि त विवाह गर्नु बच्चा जन्माउनु पनि समयमै उपयुक्त रहेछ भनेर भन्ने कुरा हो होइन यसले चाहिँ तपाईँले भनिरहँदाखेरि त किनभने पछि गएर पनि समस्या त रहेछ नि त फेरि हजुर अब अब त्यो भन्दामा विवाह मात्र सल्युसन होइन अब त्यो भन्दामा आफूलाई मन नपरेको केटासँग बिहा समातेर बिहा फेरि छुट्टै कुरा हो तर अब बच्चाको चाहना हुनेहरूका लागि त हजुर समयमै गर्नु नै सबभन्दा उपयुक्त कुरा हो हजुर अब उपचार विधिमा पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ यो उपचार महँगो छ पनि भनेर पनि भनिन्छ डाक्टर साहब म डाक्टर साहबलाई सोध्ने छु होइन र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ 55414905 र 55414906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुनिएको राख्न नबिर्सनुहोला आज हामीले फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यूसँग कुराकानी गरिरहेका छौँ बाँझोपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ बाँझोपनासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ 55414905 र 55414906मा फोन गर्न सक्नुहुन्छ अहिले भने छोटो कमर्सियल ब्रेक सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हटलाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामी फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यूसँग कुराकानी गरिरहेका छौँ फर्टिलिटीमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ श्रोता साथीहरू यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ 55414905 र 55414906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ यस कार्यक्रमलाई प्रायोजन गरेको छ एलम्बिक फार्मास्युटिकलले यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब श्रोताको प्रश्नलाई समेटौँ त्यसपछि हाम्रो प्रश्नतिर लागौँ होला है को हुनुहुन्छ हजुर नमस्ते हेलो नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म धरानबाट निकेश थापा मगर बोल्दैछु मसँग ब्यालेन्स एकदमै कम छ म एउटा समस्या भनिहाल्नुहोस् ल छिट्टो भनिहाल्नुहोस् डाक्टर साहबले सुन्दै हुनुहुन्छ दिदी नमस्ते नमस्ते यो जुन मेरो पनि मैले पनि भर्खर बिहे गरेको होइन मेरो नाम चाहिँ निकेश थापा मगर हो हजुर अनि मेरो श्रीमतीले चाहिँ अब त्यस्तो अस्थायी साधन प्रयोग नगर्कन पनि बच्चा चाहिँ जन्माउनु सकेको छैन यो के कारणले होला यसलाई कसरी उपाय गर्दा के उपाय गर्न सकिन्छ होला भनेर म सोध्न खोजेको हजुरको श्रीमतीको उमेर कति होला मेरो 24 वर्ष मेरो 24 र मेरो श्रीमतीको 25 श्रीमतीको 25 हजुर हजुर अनि भनेपछि हजुरको श्रीमतीको महिनावारी कस्तो छ गडबडी छ कि छैन रेगुलर छ कि कस्तो छ मेरो रेगुलरै छ भन्नुपर्छ मेरो श्रीमतीको साउन त्यस्तै 25-26 तिर जान्छ महिनावारी उनको चाहिँ 25-26 तिरै हुन्छ जस टाइममै हुन्छ रेगुलर नै छ भनेपछि अस्थायी साधन प्रयोग गर्नु भएको छैन 1 वर्षदेखि त्यही पनि बच्चा भइरहेको छैन कति 1 वर्ष कि 6 महिना 1 वर्ष पुग्यो हामीको बिहे भएको अब तपाईले चाहिँ 2-4 वटा कुराहरू गर्नुपर्छ जस्तै सबभन्दा पहिला सुरु ट्युबको टेस्ट गर्नुपर्छ सबभन्दा पहिला जसलाई एचएससी भन्छ है त्यो ट्युबको टेस्ट गरेपछि अनि तपाईले एकचोटि आफ्नो शुक्रकिटको टेस्ट पनि दिनुपर्छ हैन कस्तो छ के छ भनेर यो दुईटा कुरा चाहिँ तपाईको लागि एकदमै धेरै इम्पोर्टेन्ट हो किनभने ट्युबको टेस्ट राम्ररी गरिसकेपछि यदि तपाईको ट्युबमा ब्लक श्रीमतीको ट्युबमा ब्लक रहेछ भने चाहिँ त्यही अनुसारको उपचार पद्धति हुन्छ त्यसमा चाहिँ आइभीएफ टेस्ट ट्युबमै जानुपर्छ किनभने बच्चा भेट हुँदैन भित्र भनेपछि बाहिरै बनाउनु पर्ने हुन्छ त्यो उमेरको हकले हुँदैन त्यसमा चाहिँ है र अब यदि शुक्रकिटमा कमी छ भने चाहिँ शुक्रकिटलाई चाहिँ सर्टेन कुराहरू गरेर औषधिहरू दिएर अलिकति बढाउन गर्न सकिन्छ तर तपाईले त्यो दुईटा कुरा गर्न चाहिँ नितान्त आवश्यक छ एउटा ट्युबको टेस्ट गर्ने हैन जसलाई एचएससी भन्छ अनि अर्को चाहिँ तपाईले आफ्नो शुक्रकिटको टेस्ट गर्ने यो दुईटा टेस्ट यदि त्यो गर्दा पनि भएन भने चाहिँ आउँदा हुन्छ यदि त्यो गर्दाखेरि पनि भएन भने चाहिँ अब त्यो गर्दाखेरि कस्तो रिपोर्ट्सहरू आउँछ के आउँछ त्यसपछि एकचोटि चिकित्सकसँग सोध्नुपर्ने हुन्छ हैन अनि त्यसपछि त्यसमा गडबडी रहेछ भने त त्यसैलाई ट्रिट गर्दै जाने त्यसमा पनि भएन भने चाहिँ किनभने अब अनएक्सप्लेन इन्फर्टिलिटी हो त्यो भयो भने चाहिँ त्यसपछि अन्डा हेर्छौँ हामी त्यसपछि किनभने तपाईँको श्रीमतीको उमेर भर्खर 25 वर्ष भएको कारणले गर्दा अहिले अन्डामा म नगएको रिजन चाहिँ किन भन्दाखेरि त्यो पछि हेरौँला किनभने महिनावारी भएको 2 दिन अथवा 3 दिनको दिनमा त्यो एकचोटि चिकित्सककहाँ गएर टिभीएस भन्ने जाँच गरेर हेर्नुपर्ने हुन्छ र अन्डा ग्रो भइरहेछ कि छैन मच्योर फर्मसम्म पुगिरहेछ कि छैन जस्तै 13-14 दिनको दिनमा त्यो अन्डा त मच्योर हुन्छ नि त
त्यहाँसम्म पुग्छै पुग्दैन भनेर हेर्नुपर्ने पनि हुन्छ। तर इनिसियल टेस्टमा चाहिँ तपाईँले गर्नुपर्ने भनेको चाहिँ आफ्नो शुक्रकिटको टेस्ट। शुक्रकिटको टेस्ट चाहिँ तपाईँले 3 दिनसम्म तपाईँहरू सम्पर्कमा बस्नु भएन। जस्तै आज तपाईँहरू सम्पर्कमा बस्नुभयो भने भोलि पर्सि र निको पर्सि 3 दिनको ग्याप गरेर चौथो दिनको दिनमा टेस्ट दिनुपर्ने हुन्छ है। त्यो 2टा गराउनु। ट्युब र शुक्रकिटको टेस्ट गराइसकेपछि तपाईँले सल्लाह लिन सक्नुहुन्छ चिकित्सकसँग है। हजुर डाक्टर साहब, जस्तो यो ट्युब र शुक्रकिटको टेस्ट चाहिँ गाइनो डाक्टरले गर्नुहुन्छ, जुनै पनि अस्पतालमा गर्न सकिन्छ? जुनै पनि अस्पतालमा फ्यासिलिटिजहरू हुन्छ, गर्न सकिन्छ। उहाँले गर्दाखेरि चाहिँ 2टा भन्नु पर्यो हैन मुख्यतया। तपाईँले भन्दाखेरि सामान्यतया उहाँले फोन गर्नुभयो हैन। अब त्यस्तै गरी यतिकै उमेरको अरू हुनुहुन्छ, 1 वर्षदेखि श्रीमान श्रीमती सँगै हुनुहुन्छ, बच्चा बनाउन खोजिरहनु भएको छैन भनेदेखि सुरुमा चाहिँ टेस्टिङ गर्ने हो? HSC गर्नुपर्छ। एकचोटि चिकित्सकका गएर महिनावारी भएको 2 अथवा 3 दिनको दिनमा अन्डा कस्तो छ भनेर हेर्नुपर्छ। किनभने आजकलको त 28, 29, 30 वर्षको बच्चाहरूको उमेर महिलाहरूको पनि अन्डै देखिँदैन कि त्यस्तोसम्म भेटिन्छ। त्यही भएर अब अन्डै छैन भने त झन् हामीलाई गाह्रो पर्यो नि त फर्दर के गर्ने भनेर। त्यही भएर अब छिटो जति सक्दो छिटो टेस्टहरू गराएर अनि उपचार पद्धतिमा लाग्नु पर्यो, जसले गर्दाखेरि फाइदा होस् होइन। लन्ठ्याङ मन्ठ्याङ हल्लिरहने मात्र कुरा भएन नि त, रिजल्ट आउनु पर्यो होइन। हजुर, कोही श्रोता साथी हुनुहुन्छ टेलिफोनमा, अर्को श्रोता साथीको प्रश्न पनि लिउँ। को हुनुहुन्छ? 55 41 905 र 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। को हुनुहुन्छ श्रोता साथी? हजुर नमस्ते। हेलो नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट दीपक थापा। हजुर दिपकजी, भन्नुहोस् यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ? डाक्टर साहब नमस्ते। नमस्ते दिपकजी। डाक्टर साहब सुन्नु न। हजुर मेरो विवाहको लगभग 11 वर्ष भयो है। हजुर विवाहको? हजुर, म अहिले 21 वर्ष भएँ। हजुर। मेरो 9 वर्षको छोरा छ। हजुर। अनि मेरो बच्चा जन्मेपछि लगभग 2 वर्ष श्रीमतीले चङ्गिने सुई भन्छ 3 महिनाले त्यो प्रयोग गर्नुभयो। त्यसपछि अनि त्यसमा त्यो ब्लिडिङ अलिकति बढी देखियो कि त्यसपछि त्यो पाखुरामा नप्लान्ट भने त्यो 3 वर्ष राख्नुभयो भने चाहिँ 5 वर्ष ग्याप भयो होइन। अनि त्यसपछि चाहिँ त्यो निकालिसकेपछि अहिले लगभग 4-5 वर्ष भयो बच्चा बस्दैन कि दोस्रो बच्चा। अब यो उमेर कति भन्नुभयो अरे श्रीमतीको हजुरको? 28 वर्ष। अब अघि भनेको जस्तै अब टेस्टहरू गर्नु पर्यो। पहिला बच्चा पायो भन्दैमा अब फेरि बच्चा हुन्छ भने ढुक्क भएर बस्नु चाहिँ भएन, किनभने अब उमेर बढ्दो भइरहेछ होइन। उहाँको फोन काटियो तर प्रश्नको उत्तर दिनुभयो नि, उहाँले रेडियो मार्फत सुन्न सक्नुहुन्छ। अब मुख्यतः के भन्दाखेरि अब उमेर पहिलो बच्चा छ, दोस्रो बच्चा हुन्छ भने ढुक्क बसेर बस्ने सिचुएसन चाहिँ छैन होइन। अब यसमा पनि टेस्टहरू गर्नै पर्छ, किनभने पहिला ट्युब ब्लक थिएन भने अहिले हुनसक्छ होइन। अब पहिला सायद उमेरै थियो 21-22 वर्षको उमेर थियो, हुन त अहिले पनि त्यति उमेर बितेको छैन, तर अन्डाको जाँच पनि गर्नै पर्छ र अहिले पनि शुक्रकिटको टेस्ट गर्नै पर्छ। यो 3टा कुरा गरेर हेरिसकेपछि सबै कुरा ठिक छ भने अनि चिकित्सकका गएर प्रयास गर्यो भने त नर्मल्ली पनि ट्राई गर्न सकिन्छ। तर अब यसमै डिफेक्ट देख्यो भने चाहिँ अनि त्यो अनुसारले ट्रिटमेन्ट गर्छ। हजुर, दिपकजीको फोन काटिसकेको छ। हामीले नै भनौँ ट्युब शुक्रकिट र अन्डाको चाहिँ एकचोटि परीक्षण गर्नु राम्रो। गाइनो डाक्टरलाई देखाउनुहोस् र सम्बन्धित जहाँ नजिकैको अस्पताल छ तपाईँ त्यहाँ गएर यो उपचार गर्नु पर्यो अथवा यो टेस्ट मलाई गर्नु पर्यो भनेर भन्नुभयो भनेदेखि त्यसको रिजल्टबाट पनि धेरै कुरा थाहा हुन सक्छ होइन। हजुर डाक्टर साहब, अब यो अर्को श्रोता साथी कोही हुनुहुन्छ रविजी टेलिफोनमा? श्रोताका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ र हाम्रो प्रश्नलाई पनि समेट्दै गइरहेका छौँ। बाजुपनाका विषयमा केन्द्रित रहेर कुराकानी गरेका हौँ। डाक्टर साहब, जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि डाक्टर साहब, हामी उपचार गर्न सक्छौँ, IVFमा जान सक्छौँ, IUIमा जान सक्छौँ, यी कुराहरू भनिरहँदाखेरि चाहिँ अब यो हामीलाई प्रश्न पारिदिनुहोस् न, यो उपचार विधि चाहिँ कस्तो हुन्छ, कसरी गरिन्छ, श्रोताहरूलाई पनि थाहा होस्। अब अघि मैले भनिहालेँ, जहाँ खोट्छ त्यतैबाट उपचार सुरु गर्ने हो होइन। अब यसमा 3टाको कोअर्डिनेसन हुनै पर्छ। एउटा शुक्रकिट, एउटा अन्डा, एउटा ट्युब। यो 3टा, किनभने 3जनाको कोअर्डिनेसन भएपछि बच्चा बन्ने हो होइन। अब मानिलिउँ होइन, अब अन्डा एकदम नर्मल छ, राम्रो छ,
हैन तर ट्युबै ब्लक छ भने पनि भएन। अब ट्युबै ब्लक छ भनेपछि जाने ठाउँै भएन, जाने ठाउँै भएन, दुईटा भेट्ने ठाउँै भएन हैन। अनि अब शुक्रकिट पनि एकदम नर्मल छ, अन्डा पनि एकदम राम्रो छ, ट्युब ब्लक छ भनेपछि त अब दुईटालाई भेटाउनु त पर्यो। अब त्यसको लागि चाहिँ टेस्ट ट्युब बेबी नै गर्नुपर्छ। त्यही भएर शरीरमा दुईटा ट्युब त दिया हुन्छ महिलाको हकमा, दुईटा ट्युब त हुन्छ, तर कुनै पनि एउटा ट्युब त खुल्ला हुनु पर्यो नि। दुईटै ट्युब, फेरि एउटा ट्युब ब्लक भएपछि अर्को ट्युब ब्लक हुने सम्भावना उत्तिकै हुन्छ, किन जुन किटाणुले त्यो ट्युबलाई ब्लक गरे हुन्छ त्यसले अर्कोलाई त छाड्दैन हैन। त्यही कारणले त्यो भनेको चाहिँ तपाईँले भनेको ट्युब ब्लक हुनु भनेको इन्फेक्सनले गर्दाखेरि यो इन्फेक्सनको धेरै थरीले हुने भयो, जस्तै शरीरमा क्लाइमेरिया, निसेरिया हैन, अनि त्यसपछि ब्याक्टेरियल भजाइनोसिस, डिफ्रेन्ट काइन्ड्स अफ इन्फेक्सन्सहरू हुन्छ। यिनीहरूले सङ्क्रमण गरेपछि टाँसिने हो, ट्युब टाँसिने हो कि ब्लक हुने हो। सो अब उहाँहरूले चाहिँ के गर्नु पर्यो? टेस्ट ट्युब बेबी, ट्युब ब्लक छ भने त टेस्ट ट्युब बेबी ब्याक अहिले उपाय नै भएन हैन। कुनै पनि एउटा ट्युब खुल्ला हुनु पर्यो। त्यो भयो भने चाहिँ हामीले नर्मली पनि ट्राई गर्न मिला। त दुईटै ट्युब ब्लक छ भने टेस्ट ट्युब बेबी ब्याक अरू विकल्पै भएन है। तर जसको शुक्रकिट पनि नर्मल छ, जसको ट्युब्स पनि कुनै एउटा ट्युब्स नर्मल छ र अन्डा बन्नमा समस्या भइरहेछ, जस्तै पोलिसिस्टिक मैले अघि भने नि धेरै अन्डा हुने तर बच्चा बनाउन सक्ने क्षमताको अन्डा चाहिँ बन्न नपुग्ने, त्यस्तो केसमा चाहिँ हामीले इन्जेक्सन्स, डिफ्रेन्ट हर्मोन्सहरू दिएर अन्डा बनाउन उत्पादन गरिदिन सक्छौँ हैन। अन्डा उत्पादन गरिदिएर अनि त्यसपछि उसलाई मच्योर बनाएर अनि फुटाएर अनि तपाईँहरू सम्पर्कमा बस्नुहोस् भनेर हामीले मिलाइदिन सक्छौँ हैन। अब शुक्रकिटमै कमी छ, अब धेरै, किन शुक्रकिटको कमीमा पनि फरक प्रोटोकल्सहरू छ कि, जस्तै 10 मिलियनभन्दा माथिको शुक्रकिट छ भने हामीले नर्मली पनि ट्राई गर्न मिल्छ, तर त्यसमा कुनै पनि एउटा ट्युब खुल्ला हुनु पर्यो हैन, र ओभेरियन रिजर्भ एग पनि नर्मल मात्रामा हुनु पर्यो हैन। अब 10 मिलियनभन्दा कम्ती छ शुक्रकिट भने हामीले नर्मली ट्राई गर्नुभन्दा आइयुआई गर्दा विषय राम्रो हुन्छ। आइयुआई भनेको चाहिँ ल्याबमा त्यो शुक्रकिटलाई वास गरेर, पखालेर, फिल्टर गरेर हामीले एउटा 14 दिनको प्रोसेसमा जुन फलिकल बनिरहेको हुन्छ, चाहे त्यो नेचुरली होस् चाहे त्यो इन्जेक्सन्सहरू दिएर होस्, 13-14 दिनको दिनमा जब त्यो फलिकल अन्डा मच्योर हुन्छ त्यतिखेर त्यो शुक्रकिटलाई पाठेघरमा हालिदिनु हो। किनभने त्यो अन्डा 1 दिनको लागि मात्र आएर ट्युबमा बस्ने हो कि, त्यही भएर यो भनेपछि बच्चा जन्माउनु त सजिलो कुरा रहेनछ। किनभने त्यो अन्डा 14 दिनको दिनमा यति नसुन्दासम्म हामीलाई त्यस्तो लागे पनि थिएन, मलाई त्यस्तो लागे पनि थिएन हैन। तपाईँले यति धेरै कुरा भनिरहँदाखेरि त यति प्रोसेस त यस्तो जटिल रहेछ क्या। नर्मली मेन्स्ट्रुएसन अथवा महिनावारी भइरहेको 28-30 दिनमा महिनावारी भइरहेको महिलाहरूले 13-14 दिनको दिनमा आफै एउटा मच्योर फलिकल बनाएको हुन्छ र त्यो मच्योर फलिकलबाट जब अन्डा फुटेर ट्युबमा गएर बस्छ, त्यो ट्युबमा 1 दिन मात्र बाँच्छ, त्यतिखेरै सम्पर्क हुनुपर्छ, जुन कोही मान्छेलाई पनि थाहा हुँदैन कि, र थाहा हुन निकै मुस्किल हुन्छ, किनभने त्यो भनेको भित्रको कुरा भयो हैन। र उसले त्यो 1 दिनभित्रमा शुक्रकिट पायो भने पायो, पाएन भने उसले त्यो बच्चा बनाउन सक्दा बिलाएर जान्छ हैन। र अनि त्यसमा ट्युब्सहरूको स्टेटस चाहिएको एउटा, किनभने अन्डा एउटा कुनाबाट आउँछ, स्पर्म अर्को कुनाबाट आउँछ, बिचमा ब्लक भयो भने त कहिले पनि भेट भएन। त्यही मैले अघि दिन फोकस गरेको कुरा कि यो 3टाको कुराले गर्दा किन हामीले जे गर्ने पनि यिनीहरूलाई मिलाउनलाई नमिलिरहेकै हो कि भनिरहँदाखेरि त, अथवा बाँझोपनाको कुरा गर्दाखेरि चाहिँ अन्डा, टिप र शुक्रकिटको चाहिँ एकदमै कोअर्डिनेसन मिल्नुपर्छ, तब मात्रै बच्चा हुन सक्छ हैन। बेसिक्स नै त्यही हो। जस्तो डाक्टर साहबले अघि भन्नुभयो नि, ट्युब चाहिँ ब्लक छ भनेदेखि टेस्ट ट्युब बेबी गर्न सकिन्छ। अब अन्डामै अलिकति प्रब्लमहरू छ भने इन्जेक्सन्सहरू माध्यमबाट बनाउन सकिन्छ। अब शुक्रकिटमै छ भने आइयुआई गर्न सकिन्छ। आइयुआई को विषयमा अब हामी एकछिनमा कुराकानी गरौँला डाक्टर साहब, यो के रहेछ हैन। कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्न। हजुर नमस्ते। हेलो हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् तपाईँको प्रश्न के छ, डाक्टर साहबले सुन्दै हुनुहुन्छ, अलिकति ठुलो स्वरले बोल्नुहोस् न। हजुर
तपाईँ प्रोग्राम सुनेर फोन गर्नुभएको भए एकदमै खुसी हुन्थेँ म, तर कार्यक्रममै नसुनिकन फोन गर्नुभयो, त्यसैले मैले सरी भन्नुपर्ने हुन्छ। र मलाई प्रविधिमा संयोजन गरिरहनुभएको छ रविजीले। अहिले बेला भएको छ कमर्सियल ब्रेकको भन्दै हुनुहुन्छ डाक्टर साहब। हाम्रा प्रश्नहरू बाँकी नै छन् र श्रोताहरूले पनि प्रश्न राखि नै रहनु भएको छ। अहिले पनि छोटो कमर्सियल ब्रेकतिर जाउँ, त्यसपछि आउँला होइन। अहिले पनि छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 6 डायरीपछि लगत्तै आउने गरेको छ। यो कार्यक्रम 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी फर्टिलिटी तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यूसँग कुराकानी गरिरहेका छौँ। बाँझोपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ, इन्फर्टिलिटीको विषयमा कुराकानी गरिरहेका हौँ। श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। जस्तो डाक्टर साहब अघि हामीले शुक्रकिटमै कमी छ भनेदेखि हामीले अब यहाँले भनेको जस्तो उपचार विधि जसको सन्तान छैन ती दम्पतिहरूका लागि उपचार विधिको हामीले कुरा गर्दा 3 तरिका बताउनु भएको थियो होइन डाक्टर साहबले। अब ट्युब ब्लक छ भनेदेखि टेस्ट ट्युब बेबी हुन सक्ने भयो, त्यही भएर टेस्ट ट्युब बेबी भनेर भनिएको रहेछ होइन। अब अन्डा बनाउन समस्या छ भनेदेखि इन्जेक्सन दिएर पनि अन्डा बनाउने एउटा प्रक्रिया हुने भयो। अर्को चाहिँ शुक्रकिट, यी 3टाको मिश्रण नै सन्तान बनाउन सक्ने हो होइन, कम्बिनेसन हुनुपर्छ भन्ने कुरा गर्दाखेरि अब शुक्रकिटमै कमी छ भनेदेखि चाहिँ IUI भन्नुभएको थियो नि डाक्टर साहब। यो चाहिँ कसरी गरिन्छ डाक्टर साहब? अब इन्ट्रायुट्राइन इन्सेमिनेसन हो, यसलाई इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ। यसमा चाहिँ हामीले के गर्छौँ भने महिनावारी भएको 2 दिनदेखि नै कुनै पनि महिलालाई हर्मोन्सको इन्जेक्सन्सहरू पनि दिन सकिन्छ। अथवा नर्मली उसले आफैले अन्डा बनाइरहेछ भने पनि त्यो अन्डालाई ट्र्याक गर्दै हेर्दै जाने हो होइन। र हामीले जेनरली उसको अन्डा देखिने भनेकै 6-7 दिनको दिनमा हो कि, किनभने त्यतिखेर नै नर्मली कुनै पनि फलिकल यो बच्चा बनाउन सक्ने क्षमताको अन्डा हो है भनेर सेलेक्ट हुने टाइम हो कि। त्यतिखेर ट्र्याक गरेर हेर्दाखेरि उसको अन्डा बनेको छ भने ठिकै छ, त्यसलाई नै ट्र्याक गर्दै अगाडि बढाउँदै लिएर जाने हो। र 17, 18, 19 mm को 20 mm को भएपछि हामीले त्यसलाई फुटाइदिन्छौँ। ताकि फुटाइदिइसकेपछि त्यसको 36 घण्टापछि ठ्याक्क त्यो ट्युबमा आएर बस्ने समयमा चाहिँ हामीले ल्याबमा श्रीमानको स्पर्मलाई लिएर त्यसलाई वास गरेर होइन, किनभने मोटिलिटी र मर्फोलोजिकली एबनर्मल स्पर्महरूलाई हामीले आइभिएफतिर लाने हो र काउन्ट्स कम भएको त्यसलाई काउन्ट्स अलिकति बढी बढाएर अनि त्यसपछि हामीले त्यो पाठ्यक्रममा हालिदिने हो ताकि अझ नजिक होस् र अनि त्यसपछि क्वालिटी पनि राम्रो होस् भनेर त्यो प्रक्रिया गर्ने हो होइन। तर उसको आफ्नै अन्डा बनिरहेको छैन भने 7-8 दिनदेखि चाहिँ हामीले इन्जेक्सन्सहरू दिन्छौँ। र इन्जेक्सन्सहरू दिएपछि करिब 5वटा जति इन्जेक्सन्स लाएपछि बल्ल एउटा मच्योर फलिकल्स अथवा इन्जेक्सन्स लाएपछि अलिक धेरै पनि बढ्न सक्छ क्या शरीरमा। जेनरली नेचुरली बन्या जस्तो हुँदैन, 2-3 वटासम्म बन्न सक्छ। 3टा भन्दा बेसीमा त हामीले प्रयास गर्दैनौँ किनभने त्योसँग रिलेटेड अरू कम्प्लिकेसन्सहरू छ होइन। अनि 2-3 वटा अन्डा बन्यो भने हामीले त्यसलाई नै रप्चर गराएर त्यसरी नै 36 घण्टापछि आइयुआई गरिदिन्छौँ। त्यो आइयुआई भनेको त अघिकै प्रोसेस हो जसमा चाहिँ हामीले स्पर्म्सलाई वास गरेर पाठ्यक्रममा हालिदिने हो ताकि अन्डा र स्पर्म बिचको दूरी कम होस् एउटा, र अनि त्यसपछि स्पर्मको क्वालिटीमा वृद्धि होस्। हजुर, उद्देश्य चाहिँ त्यही हो। हजुर, यो 3वटा जस्तो ट्युबमा, अन्डामा र शुक्रकिटमा समस्या छ भनेदेखि चाहिँ उपचार यसरी गरिन्छ भनेर डाक्टर साहबले 3 तरिका पनि भनिसक्नु भएको छ होइन, उपचार विधिहरू। अब यस्ता जोडीहरूले चाहिँ उपचारपछि चाहिँ सन्तान प्राप्त गर्न सक्छन् होइन डाक्टर? अब शुक्रकिटको पनि मैले अघि भनिहालेँ 10 मिलियनभन्दा माथि त हामीलाई आइयुआई पनि जरुरी हुँदैन होइन। 5 देखि 10 मिलियन काउन्ट छ भने चाहिँ आइयुआई गर्दाखेरि पनि रिजल्ट आउन सक्छ। तर 5 मिलियनभन्दा कम छ भने आइयुआईले पनि रिजल्ट दिँदैन। शुक्रकिटको हकमा भन्नु पर्दाखेरि 5 मिलियनभन्दा कम स्पर्म काउन्ट छ भने आइभिएफ नै गर्नुपर्छ। आइभिएफ पछिको पनि त्योभन्दा माथिको स्टेप भनेको 1 मिलियनभन्दा कम स्पर्म काउन्ट छ भने हामीले एक्सी नै गर्नुपर्छ। अब आइयुआई, आइभिएफ र एक्सी गरेर चाहिँ निसन्तान जोडीहरूलाई उपचार नर्मली पनि गर्न सकिन्छ। हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि मैले डाक्टर साहबलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने अवस्था भइसकेको छ किनभने मेरो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले फर्टिलिटी स्त्रीरोग विशेषज्ञ डाक्टर सबिना सिमखडाज्यूसँग कुराकानी गऱ्यौँ। डाक्टर सिमखडाज्यू धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मलाई यहाँ बोलाइदिनु भयो है, 2-4वटा कुरा व्यक्त गर्ने मौका दिनुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद। तर म चाहिँ लास्टमा के भन्न चाहन्छु भने अब चाहिँ निसन्तान बाँझोपनाको लागि उपचार गर्न विदेशिनु पर्दैन। सस्तो सुलभ उसमै हामीले आफ्नो संस्थामा गरिरहेछौँ। तपाईँहरूलाई के समस्या छ भने वात्सल्य आइभिएफमा आएर ट्रिटमेन्ट लिँदाखेरि म आफ्नो सहयोग दिन सक्ने जति दिन्छु।
हजुर प्राविधिकमा संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरी पछि हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।